हाम्रो प्यारा गायक भिटेनलाई फेरि प्रहरी हाम्रो साथीहरूले पक्रिनको लागि वारेन्ट छोडेका छन्। अब यो सही भयो या गलत, र यसका पछाडिका कुराहरू र यसको सल्युसनमा हामी कहाँसम्म जान सक्छौँ भन्ने कुराहरू डिस्कस गर्न म तपाईँहरू समक्ष तपाईँहरूकै होस्ट डेभिड दाल उपस्थित भइसकेको छु। सुरु गरौँ आजको हाम्रो भिडियो एक सब्सक्राइबको साथमा। फ्रिडम अफ एक्सप्रेसनको कुराहरूलाई दुईवटा एक्टले डिफाइन गर्छ, एउटा लायबल र स्ल्यान्डर एक्ट भन्ने छ, जुन चाहिँ पहिले इलेक्ट्रोनिक मिडिया आउनुभन्दा अगाडिदेखि प्रचलनमा आएको, र इलेक्ट्रोनिक मिडिया आइसकेपछि इटिए भन्ने छ, जुन इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भन्ने छ। अब इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट जुन जस अन्तर्गत चाहिँ भिटेन परे, भिटेनलाई सजाय हुने कुरा छ, हो यो चाहिँ के हो भन्दाखेरि यसले फ्रिडम अफ एक्सप्रेसनलाई कसरी डिफाइन गर्छ भन्दा, कुनै पनि व्यक्तिले इन्टरनेटको थ्रु मार्फत या इलेक्ट्रोनिक मिडियाको थ्रु मार्फत कुनै पनि संस्था व्यक्ति जेसुकै होस् तिनीहरूलाई कुनै घृणा पुर्याउने, ईर्ष्या पुर्याउने, द्वेष पुर्याउने या अनैतिक या इलिगल कुनै पनि चिजको स्टेटमेन्ट लेख्छ, डिस्प्ले गराउँछ या त्यसलाई प्रोड्युस गर्छ अथवा जेसुकै गर्छ, उसलाई चाहिँ प्रोहिबिट गरिएको छ त्यस्तो गर्नलाई फ्रिडम अफ एक्सप्रेसनमा भनेर भनिएको छ। बाँकी सबै फ्रिडम अफ एक्सप्रेसन उसले जे जे एक्सप्रेस छ गर्न पायो, तर प्रोहिबिसन चाहिँ उसलाई यो चिजमा छ भनेर फ्रिडम अफ एक्सप्रेसनले इटिए अन्तर्गत भनेको छ। त्यही अन्तर्गत भिटेन परेका हुन्, र यो अन्तर्गत सजाय कति छ त भन्दाखेरि 5 वर्षसम्म जेल सजाय र हेभी उसले चाहिँ कम्पेन्सेसन तिर्नुपर्ने हुन्छ। अब यहाँ मेन कुरा के आयो भन्दाखेरि नैतिकताको, नैतिकता भन्ने कुरा तपाईँको लागि एउटा हुनसक्छ, अर्को लागि अर्को हुनसक्छ, यो वेल डिफाइन्ड नहुन्जेलसम्म यस्तो कन्ट्राडिक्सन चलि नै रहन्छ। यहाँ भिटेन सही छन् र पुलिस सही छन् भन्ने कुरा स्पष्टसँगले हामीले भन्न किन सकेनौँ भन्दाखेरि, हाम्रो ल वेल डिफाइन्ड छैन। त बोल, लेख, लेख्न जति पनि लेख, अथवा यो पछि नलेख, यतिसम्म चाहिँ लेख भनेर टोटल्ली छुट्याइदिएको भए डिटेलली त्यसमा आरामले जज गर्न, यो गर्न हुन्छ यो गर्न हुँदैन भन्न सजिलो हुन्थ्यो होइन। त्यही अन्तर्गत पनि भिटेन जस्ता अरू आर्टिस्ट पनि छन् जसको युट्युबमा गीत पाला पाल्छ, तर भिटेनले मात्र किन पऱ्यो भन्दाखेरि यही जुन बााउन्ड्री लाइन छ, यो बााउन्ड्री लाइनलाई नबुझेर होइन। त्यो कारणले गर्दाखेरि यसमा भिटेन या पुलिस दुइटैलाई सही गलत अहिले तत्कालै केही पनि भन्न सकिन्न। गलत हाम्रो ल छ जसले चाहिँ कन्ट्राडिक्ट र डिस्क्रिमिनेट पनि गर्छ। डिस्क्रिमिनेट कसरी गर्छ भन्दाखेरि, यो इलेक्ट्रोनिक मिडियाभन्दा अगाडिको जुन ल थियो जसले चाहिँ तपाईँले अर्कोलाई फ्रिडम अफ एक्सप्रेसनको नाममा हानि पुर्याइरहनु भएको छ भन्दाखेरि, तपाईँलाई चाहिँ 2 वर्ष सजाय हुने र त्यस्तो हेभी कम्पेन्सेसनहरू केही पनि तिर्नुपर्ने थिएन। तर इलेक्ट्रोनिक मिडियामा चाहिँ त्यही कुरा यसरी बुकमा लेख्दा, बाहिर पत्रिकामा लेख्दा, बाहिर अरू ठाउँमा लेख्दाखेरि सजाय 2 वर्ष, अनि त्यही कुरा इलेक्ट्रोनिक मिडियामा लेख्दा सजाय 5 वर्ष भनिसकेपछि, यो आफैमा पनि विभेदकारी ल छ, यसलाई पुनर्विचार गर्नु जरुरी छ है। बरु अरू देशमा साक्षरता प्रतिशत राम्रो छ, जनताको चेतना स्तर राम्रो छ, उनीहरू हेडलाइन्स मात्रै पढेर तल कुकुर घाते दुनियाँ दिवाना भनेर जाइ लाग्दैनन्। तर नेपाल जस्तो 60% 65% भर्खर साक्षरता प्रतिशत चेतना स्तर त अब तपाईँहरूलाई थाहा छँदैछ होइन, हामी सोसियल मिडियामा कसरी प्रस्तुत हुन्छ भन्ने कुरा। त्यस्तो देशमा अझ ल क्लियर हुनुपर्ने जनताहरूले उसै कतिलाई पढ्ने आउँदैन, त्यस्तो जनतालाई पनि ल बुझाउनु पर्छ भनेपछि ल कति क्लियर हुनुपर्ने, त्यसमा जुन मेन फ्रिडम अफ एक्सप्रेसनको ल छ, जुन हामी डे टु डे एक्टिभिटिजमा हामीलाई काम लाग्छ या हामीले त्यो चिजहरू फेस गर्नुपर्छ, त्यही ल अनक्लियर हुँदाखेरि, क्लियर नहुँदाखेरि कतिजना भिक्टिम हुनुपर्ने मान्छे क्रिमिनल भइरह हुन्छन् र कतिजना क्रिमिनल हुनुपर्ने मान्छे भिक्टिम भइरह हुन्छन्। यो कुरा चाहिँ चाँडोभन्दा चाँडो सल्टाउनुपर्छ, र एउटा जुन लाइन हुन्छ त्यो लाइन हरेक देशमा हुन्छ, एउटा लिमिट, एउटा केही होइन, नर्वे जस्तो देशहरू भयो होइन, अरू डेनमार्कहरूको जस्तो देशहरू भयो, यी देशहरू पनि केही न केही लिमिट हुन्छ। त्यो लिमिटको लाइन के हो भनेर वेल डिफाइन्ड भयो भने जनताहरू झुक्किने भएनन्, नभए यसरी सधैँभरि झुक्किरहनु भयो। अनि अर्को कुरा भनेको, आर्ट भनेको क्रिएसनको काम है, क्रिएटिभ मान्छेहरूको लागि दिमागमा अथवा कुनै चिजमा बााउन्ड्री तोकिदिनु भनेको त्यो खासै इफेक्टिभ कुरा चाहिँ हुँदैन, किनभने त्यहाँबाट हामीले आश गर्ने भनेको सिर्जना हो। सिर्जना भनेको दिमागको सोच हो, अनि दिमागको सोचमा जे पनि आउँछ तिनीहरूलाई खुल्न चाहिँ दिनुपर्छ होइन। तर खुल्ने नाममा कसैलाई टार्गेटेड एक कोर हो होइन, त्यो बोल्न नपाउँदाखेरि चाहिँ सासै जाने जस्तो गरेर आर्टिस्टले पनि बारम्बार प्रस्तुत भइरहनु हुँदैन। यसको दिगो रूपमा केही फाइदा छ या छैन ती चिजहरूको बारेमा पनि, अनि जुन समाजमा आफू बसिन्छ त्यही समाजमा माया गर्ने मान्छे पनि छन् भने एउटा सेन्टिमेन्टको आधारमा है, फेरि त्यो चाहिँ है म त्यो कानुनी आधारमा यो त्यो भन्दिनँ, त्यो चाहिँ एउटा सेन्टिमेन्टको आधारमा पनि एकजना आर्टिस्टले आफ्नो फ्यानको मनोभावना चाहिँ बुझ्नुपर्ने हो। नेपाल सरकार पनि यो यत्रो धेरै कामहरू छ त्यो सबैलाई छोडेर एउटैको पछि लागेको लागि कामै छैन जस्तो हुन्छ नि। हुन त हो, गल्तीमाथि
माथि गल्ती थप्नु त राम्रो होइन, तर यति धेरै अफेन्ड पनि किन हुनु पर्यो? देशको कुना कुनामा कोही मान्छेलाई केही चित्त बुझ्दैन, किनभने यो सरकारी निकायहरू भनेको त हाम्रो भोट हाम्रो करहरूले चल्ने हुन् भनेपछि जो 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 चिजहरूमा हाम्रो लगानी छ डाइरेक्टली इन्डाइरेक्टली त्यो चिजहरूलाई केही न केही भन्ने अधिकार सबैलाई प्राप्त हुन्छ। पर्सनल्ली मैले अरूलाई केही भन्छु भने उसँग मेरो त्यत्रो धेरै रेस्पोन्सिबल अथवा केही फ्याक्टरहरू जोडिएको हुँदैन, तर देशसँग पोलिटिसियनसँग जसलाई हाम्रो हामीले हाम्रो मतले भोटले उनीहरूको विचारले त्यो गरेर पठायौँ उनीहरूलाई भन्ने अधिकार हामीलाई छ। कसैले राम्रो भन्छन् कसैले नराम्रो भन्छन्, यो चाहिँ संसारको जुनसुकै देशमा पनि छ। पोलिटिक्समा लागेको जुन मेन पावर रुलिङ पावरहरू हुन्छ यिनीहरूले जनताको क्रिटिसिजम चाहिँ पाउनुपर्छ, र त्यही क्रिटिसिजमले कतिलाई सुध्रिने मौका मिल्छ, कतिले थाहा पाइरहेको हुन्छन् म कुन डिरेक्सनमा गइरहेको छु भने। त्यही भएर यो कुरा चाहिँ रोक्नु हुँदैन। भिटेनले पुलिसलाई भन्नु होइन उनले कुन इन्टेन्सनले भने, हिजो पक्रेको रिसले भने या आर्टलाई मार्न खोजिस् भनेर भने त्यो अलग कुरा छ, त्यो भन्नु भन्दैमा केही बिग्रिहाल्ने त होइन होइन, तर पुलिसले पनि त्यो भिटेनलाई एकहोरो त्यो पछाडि लागेको लागि गर्नु द्याट इज नट फेयर मेरो लागि चाहिँ होइन। त्यही कारणले गर्दा यो अवस्थामा म भिटेनलाई स्लाइटली सही भन्छु, एउटा आर्टिस्ट भएको नाताको कारणले गर्दा भिटेन है आर्टिस्ट फेरि म त कोही होइन होइन। इट्स ओके, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है? म फेरि पनि अर्को भिडियो चाँडै नै लिएर आउनेछु, प्रतिक्रिया दिनुहोला। हस् त।